साथीहरु नमस्ते सबैजनालाई। शिक्षक सेवा आयोग तयारी परीक्षा 78 10 16 मा छौं हामी। केही प्रश्नहरू छन्, साथीहरूले कपी कलम ठिक पार्नु भएकै होला। यसलाई हामी सुरुमा प्रश्नहरू वाचन गर्नेछौं र प्रश्न सकिसकेपछि फेरि यसको उत्तर समेत हामी अहिले भर्खरै प्रस्तुत गर्नेछौं। त्यसैले सम्पूर्ण साथीहरूलाई तयार रहिदिनको लागि मैले अनुरोध गरेँ। प्रश्न नम्बर 1 बाट सुरु गरेँ मैले। प्रश्न नम्बर 1 यस प्रकार छ। नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। प्रश्न एकपटक फेरि सुन्नु होला। प्रश्न एकपटक फेरि सुन्नु होला। नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुने छ भन्ने व्यवस्था गरिएको छ। क असमर्थ पक्षलाई, ख अपराध पीडितलाई, ग समाजमा पछाडि पारिएको वर्गलाई, घ विपन्न नागरिकलाई। हामी एकछिनपछि यसको उत्तर समेत प्रस्तुत गर्नेछौं। अहिले हामी प्रश्न मात्रै सुन्दै जाउँ। साथीहरूले आफ्नो कपीमा यसलाई टिप्दै जानु होला। अप्सन्सहरु कुन अप्सन सही छ भन्ने कुरा टिप्दै जानु होला साथीहरू। त्यसैगरी प्रश्न नम्बर 2 शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय छन्? प्रश्न एकपटक फेरि सुन्नु होला। प्रश्न नम्बर 2 शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय छन् भन्ने रहेको छ। यसका अप्सनहरु यस प्रकार छन्। अप्सन क सरकारी विद्यालय, ख सामुदायिक विद्यालय, ग सार्वजनिक विद्यालय, ग संस्थागत विद्यालय। त्यसैगरी प्रश्न नम्बर 3 विद्यालयको विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकलाई सहयोग गर्न गठित समितिको संयोजक को रहने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नु होला। विद्यालयको विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकलाई सहयोग गर्न गठित समितिको संयोजक को रहने व्यवस्था छ? अप्सन क विद्यालय निरीक्षक वा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले तोकेको अधिकृत। अप्सन ख विद्यालय निरीक्षक वा शिक्षा विकास समन्वय एकाइले तोकेको अधिकृत। ग प्रधानाध्यापक, घ गाउँ वा नगरपालिकाको सचिव वा प्रतिनिधि। त्यसैगरी प्रश्न नम्बर 4 शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ? अप्सन क तृतीय श्रेणी, ख द्वितीय श्रेणी, ग प्रथम श्रेणी, घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 5 शिक्षा विकास तथा समन्वय एकाइले जिल्ला भित्रका सामुदायिक विद्यालयमा रहने स्वीकृत रिक्त दरबन्दीको विवरण कति समयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा विकास तथा समन्वय एकाइले जिल्ला भित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण कति समयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? अप्सन क प्रत्येक वर्षमा,
अप्सन ख 6 महिनामा, अप्सन ग 3 महिनामा, अप्सन घ केन्द्रबाट माग भए अनुसार। त्यसैगरी प्रश्न नम्बर 6, नेपालको संविधान 2072 को धारा 23 मा कुन हकको व्यवस्था गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नु होला। नेपालको संविधान 2072 को धारा 23 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक, अप्सन ग अपराध पीडितको हक। त्यसैगरी प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन्? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन्? अप्सन क गुठी विद्यालय, अप्सन ख सामुदायिक विद्यालय, अप्सन ग सार्वजनिक विद्यालय, अप्सन ग संस्थागत विद्यालय। त्यसैगरी प्रश्न नम्बर 8, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। प्रश्न नम्बर 8, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? प्रश्न नम्बर क प्रधानाध्यापक, ख व्यवस्थापन समिति, ग स्थानीय तह, अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। त्यसैगरी प्रश्न नम्बर 9, प्रश्न नम्बर हामी 9 मा छौं साथीहरु। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँ पालिका वा नगरपालिका। त्यसैगरी प्रश्न नम्बर 10, शिक्षक सेवा आयोगले स्थायी नियुक्ति र बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षक सेवा आयोगले स्थायी नियुक्ति र बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्दछ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइसँग, अप्सन ख व्यवस्थापन समितिसँग, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग, त्यसैगरी अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखबाट। त्यसैगरी प्रश्न नम्बर 11, नेपालको संविधान 2072 अनुसार निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा कसलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्ने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नु होला। नेपालको संविधान 2072 अनुसार निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा कसलाई कानुन बमोजिम तत्कालै जानकारी दिनुपर्ने व्यवस्था छ? अप्सन क
परिवारका सदस्य वा नजिकको नातेदारलाई, अप्सन ख परिवारका सदस्यलाई, अप्सन ग छिमेकीलाई, अप्सन ग सर्वसाधारणलाई। त्यसैगरी प्रश्न नम्बर 12, आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ? अप्सन क शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, ख वडा कार्यालय, ग विद्यालय निरीक्षक, घ सम्बन्धित गाउँपालिका वा नगरपालिका। त्यसैगरी प्रश्न नम्बर 13, विद्यालय व्यवस्थापन समितिको कार्यक्षेत्रभित्र नपर्ने कुन हो भनिएको छ? प्रश्न नम्बर 13 फेरि एकपटक सुन्नुहोला। विद्यालय व्यवस्थापन समितिको कार्यक्षेत्रभित्र नपर्ने कुन हो? क विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने, अप्सन ख विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोत स्थिर राख्ने, अप्सन ग विद्यालयको शैक्षिक भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइ राख्ने, अप्सन घ विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने। त्यसैगरी प्रश्न नम्बर 14 मा आइपुगेका छौँ हामी। प्रश्न यस प्रकार छ, सुन्नु होला साथीहरू। कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सो स्तर उत्तीर्ण गरेको हुनुपर्ने बनाइयो? प्रश्न एकपटक फेरि सुन्नु होला। कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सो स्तर उत्तीर्ण गरेको हुनुपर्ने बनाइयो? अप्सन क 2080, अप्सन ग 2069 वैशाख 1 गतेबाट, अप्सन घ 2069 श्रावण 1 गतेबाट। त्यसैगरी प्रश्न नम्बर 15, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएका मध्ये कुन हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सरुवा गर्ने, ख प्रमाणीकरण शिक्षक तालिम सञ्चालन गर्ने, अप्सन ग शिक्षाको नीति कानुन तथा मापदण्ड निर्माण गर्ने। त्यसैगरी प्रश्न नम्बर 16, नेपालको संविधान 2072 को धारा 24 मा कुन हकको व्यवस्था गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नु होला। नेपालको संविधान 2072 को धारा 24 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सन क सम्पत्तिको हक, अप्सन ख छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक र अप्सन ग धार्मिक स्वतन्त्रताको हक। त्यसैगरी प्रश्न नम्बर 17, शैक्षिक गुठी सञ्चालन गर्दा शैक्षिक गुठीको सञ्चालक बोर्डमा कम्तीमा कति जना सदस्य हुनु पर्दछ? प्रश्न नम्बर 17 एकपटक फेरि सुन्नु होला। शैक्षिक गुठी सञ्चालन गर्दा शैक्षिक गुठीको सञ्चालक बोर्डमा कम्तीमा कति जना सदस्य हुनु पर्दछ? अप्सन क 3 जना, अप्सन ख 5 जना, अप्सन ग 6 जना र अप्सन घ सदस्य संख्या तोकिएको छैन।
त्यसैगरी प्रश्न नम्बर 18 मा पुग्यौं हामी। प्रश्न नम्बर 18 यस प्रकार छ, विद्यालय स्वीकृत दरबन्दीको शिक्षक पद रिक्त भएमा कति समयभित्र स्थायी पदपूर्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइमा लेखी पठाउनु पर्दछ? प्रश्न यस प्रकार छ, विद्यालयमा स्वीकृत दरबन्दीको शिक्षक पद रिक्त भएमा कति समयभित्र स्थायी पदपूर्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइमा लेखी पठाउनु पर्दछ? अप्सन क 7 दिन, अप्सन ख 10 दिन, अप्सन ग 15 दिन र अप्सन घ 1 महिना। त्यसैगरी प्रश्न नम्बर 19, विज्ञान, गणित, अंग्रेजी, लेखा, कम्प्युटर जस्ता विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिए पनि अध्यापन अनुमति पत्र लिई शिक्षक पदमा नियुक्ति भएमा कति समयभित्र शिक्षा विषयमा कम्तीमा 10 महिनाको तालिम लिइसक्नुपर्ने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। विज्ञान, गणित, अंग्रेजी, लेखा, कम्प्युटर जस्ता विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिए पनि अध्यापन अनुमति पत्र लिई शिक्षक पदमा नियुक्ति भएमा कति समयभित्र शिक्षा विषयमा कति महिनाको तालिम व्यवस्था? अप्सन ख 7 वर्षभित्र, अप्सन ग 6 वर्षभित्र र अप्सन घ 5 वर्षभित्र। प्रश्न नम्बर 20 यस प्रकार, स्वीकृति, समायोजन तथा निगमन गर्ने जस्ता कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न नम्बर 20 एकपल्ट फेरि सुन्नुहोला। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने जस्ता कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क जिल्ला शिक्षा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन घ गाउँपालिका वा नगरपालिका। त्यसैगरी प्रश्न नम्बर 21, प्रश्न नम्बर 21, नेपालको संविधान 2072 को धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्यलाई कस्तो अपराधको रूपमा लिई कानुन बमोजिम दण्डनीय हुने व्यवस्था गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। नेपालको संविधान 2072 को धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्यलाई कस्तो अपराधको रूपमा लिई कानुन बमोजिम दण्डनीय हुने व्यवस्था गरिएको छ? अप्सन क फौजदारी अपराध, अप्सन ख सामाजिक अपराध, अप्सन ग गम्भीर सामाजिक अपराध र अप्सन ग गम्भीर नैतिक अपराध। त्यसैगरी प्रश्न नम्बर 22, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनु पर्दछ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनु पर्दछ? अप्सन क स्थानीय तह, अप्सन ख समन्वय इकाइ, अप्सन ग शिक्षा विकास निर्देशनालय, अप्सन घ मन्त्रालय। त्यसैगरी प्रश्न नम्बर 23, शिक्षा नियावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठन कार्यविधि कसले तोक्ने व्यवस्था छ? प्रश्न एकपटक फेरि, शिक्षा नियावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठन कार्यविधि कसले तोक्ने व्यवस्था छ? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग विद्यालय, अप्सन ग जिल्ला शिक्षा समिति। त्यसैगरी प्रश्न नम्बर 24, शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने अवस्था तलका मध्ये कुन हो?
प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने अवस्था तलका मध्ये कुन हो? अप्सन क 18 वर्ष पुगी 40 वर्ष ननागेको। अप्सन ख भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको। अप्सन ग नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। अप्सन ग न्यूनतम शैक्षिक योग्यता पूरा गरेको। त्यसै गरी प्रश्न नम्बर 25 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दछ? अप्सन क प्रधानाध्यापक व्यवस्थापन। अप्सन ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। अप्सन ग विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार र अप्सन ग शिक्षकको विभागीय कारबाही। साथीहरू यति प्रश्नहरू रहेका छन्, पक्कै पनि यहाँले सल्भ गर्नुभयो होला। अब यसको आन्सर उत्तर कुञ्जिकातिर हामी लाग्छौँ। ल साथीहरू, यहाँलाई म केही यी आजका प्रश्नहरूको एन्सरहरू पनि भन्दैछु, हेरिदिनु होला। नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ भन्दा त्यो छ असमर्थ पक्षलाई। असमर्थ पक्षलाई के भइरहेछ? असमर्थ पक्षलाई। यसैगरी शिक्षा 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालयहरू हुन् भन्दा सामुदायिक विद्यालय। विद्यालयको विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकलाई सहयोग गर्न गठित समितिको संयोजकको रहने व्यवस्था छ भनेको छ। यसले के भनेको छ भने विवेशकको समिति गठन गर्न जुन एउटा टिम बन्छ त्यसको संयोजकको रहने छ भनेको छ। यसमा चाहिँ विद्यालय निरीक्षक वा शिक्षा विकास तथा समन्वय इकाइले तोकेको अधिकृत भनेर बुझ्नु होला। शिक्षक सेवा आयोग नियमावली। शिक्षक सेवा आयोगले प्राथमिक निम्न माध्यमिक र माध्यमिक कुन कुन श्रेणीमा रिक्त पद खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्नेछ भन्दा यो तृतीय, यहाँलाई सबैलाई थाहा छँदैछ, तृतीय श्रेणीलाई मात्रै है। त्यसै गरी शिक्षा तथा मानव शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण कति समयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्छ भनेको छ 6 महिना। नेपालको संविधान 2072 को धारा 23 मा कुन हकको व्यवस्था भनेको छ? यो धाराहरू सबै तपाईले यादै गर्न पर्यो। यसको अर्थ यो 23 मात्रै याद गर्न भएन हजुरले। शिक्षा 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय भन्दा नाफा नलिने विद्यालय भनेको चाहिँ गुठी विद्यालय भनेर बुझ्नु होला। निरीक्षकले विद्यालयको छड्के चेक जाँच गर्दा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्छ भनेको छ? त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिले। अब जाउँ 9 नम्बरमा। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ भनिएको छ? गाउँ वा नगरपालिका भनेर बुझ्नु होला। शिक्षक सेवा आयोगले स्थायी नियुक्ति वा बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्दछ भन्दा तत्कालीन शिक्षा विकास, हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर बुझ्नुहोस्। संविधानमा व्यवस्था भएको निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा कसलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्ने व्यवस्था छ भन्दा परिवारको सदस्य वा निजको नातेदारलाई।
आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति अस्वीकृति कसले दिन्छ भन्दा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले। विद्यालय व्यवस्थापन समितिको कार्यक्षेत्रभित्र नपर्ने कुन हो भन्दा विद्यालय सञ्चालन लागि पर्याप्त साधन स्रोत परिचालन गर्ने पनि हो। तर अर्को के चाहिँ होइन रहेछ भने विद्यालय सञ्चालन लागि प्राप्त साधन स्रोत स्थिर राख्ने, यो जसले नै मिलाउनुहुन्छ। कोही कोही प्रश्न चाहिँ यस्तो सजिलो पनि आउँछ है। स्रोत साधनलाई त्यतिकै राख्नु त राम्रो होइन नि त, त्यो त जम्मालाई थाहा भइहाल्छ नि होइन। कहिलेदेखि प्राथमिक तहको शिक्षाको लागि शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। यो राम्रो खालको प्रश्न छ आएको लागि। 68 साल साउनको महिना 1 गते स्थानीय सरकार सञ्चालन 74 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएका मध्ये कुन पर्दैन भनेको छ। शिक्षकको दरबन्दी मिलान कुन पर्छ चाहिँ है, कुन हो भन्ने छ। शिक्षकको दरबन्दी मिलान त्यहाँ तपाईले कार्यहरू पढ्न सक्नुहुन्छ जस अन्तर्गत यो छ, तर बाँकीहरू चाहिँ छैन। शैक्षिक गुठी सञ्चालन गर्दा शैक्षिक गुठीको सञ्चालक बोर्ड ट्रस्टीमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ भन्दा कम्तीमा 3 जना हुनुपर्छ। 18 नम्बर हेर्नुहोस्। विद्यालयमा स्वीकृत दरबन्दीको शिक्षक पद रिक्त भएमा कति समयभित्र स्थायी पदपूर्तिका लागि शिक्षा विकास तथा समन्वय एकाइमा लेखी पठाउनु पर्छ भनेको जुन प्रश्न छ यसमा 15 दिन। विज्ञान गणित अङ्ग्रेजी लेखा कम्प्युटर जस्ता विषयमा ब्याचलर गरेका व्यक्तिले तालिम नलिए पनि लाइसेन्स लिई शिक्षक पदमा नियुक्ति भएमा कति समयभित्र शिक्षा विषयमा कम्तीमा 10 मिनट तालिम लिनुपर्ने व्यवस्था थियो छ भन्दा 5 वर्षभित्र। विद्यालयको नक्साकरण अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने जस्ता कार्य गर्ने अधिकार क्षेत्र कसको भन्दा गाउँ वा नगरपालिका। संविधान 2072 को धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्यलाई कस्तो अपराधको रूपमा लिई कानुन बमोजिम दण्डनीय हुने व्यवस्था छ भनिएको छ। यो चाहिँ गम्भीर सामाजिक अपराध भनेर बुझ्नु होला। सुन्नु भएको छ मेरो आवाज? ठिक छ सर। ओके, त्यसै गरी हामी 22औं नम्बरमा छौँ। शिक्षा ऐन 2028 संशोधन अनुसार सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसले नियुक्ति दिनुपर्छ भनेको छ, स्वीकृति दिनुपर्छ भनेको छ मन्त्रालय। र नियमले 2059 संशोधन अनुसार व्यवस्थापन समिति गठन कार्यविधि कसले तोक्ने व्यवस्था छ भन्दा जिल्ला शिक्षा समितिले। शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने व्यवस्था तलका मध्ये कुन हो भन्दा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको र स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देखाएका मध्ये कुन पर्दैन भन्यो भने विद्यार्थी शिक्षा उपलब्धि परीक्षण र व्यवस्थापन पर्दैन। यहाँलाई धेरै धेरै धन्यवाद पनि छ है। मेरो आवाज त्यति राम्रो पनि आएन होला, त्यो रुगाले एकदमै ग्रस्त छु। ठिक छ साथीहरू, तपाईहरुले के गर्नुहोस् भने अब आज जे पढ्नु भएको छ त्यसलाई सरसर्ती पढ्नुहोस्। तपाईहरुलाई पीडीएफ आइहाल्छ, हामी सबै दिन्छौँ। अहिले जुन किताब छ त्यो किताबबाट जुन पाठ्य पुस्तक छ त्यहाँबाट सर आनन्दले पढ्नुहोस्।